युट्युब च्यानल अमर पंछी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाटै कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई हामी नेपालीहरूलाई एकदमै मनपर्ने सर्सोको साग बनाएर देखाउँदैछु। यो सर्सोको साग चाहिँ अर्ग्यानिक साग हो। सर्सोको सागमा भरपुर मात्रामा भाइटामिन के, क्याल्सियम, म्याग्नेजियम, फोलिक एसिड पाइन्छ जसले हामीलाई चाहिँ रोगसँग लड्ने क्षमता प्रदान गर्छ। यसमा भरपुर मात्रामा फाइबर पाइन्छ जसले हाम्रो पाचन प्रणाली मजबुत बनाउँछ र कब्जियत र मोटोपन जस्ता रोगहरू लाग्न दिँदैन। मैले चाहिँ 300 ग्राम आफ्नै बारीमा फलेको यो सर्सोको सागलाई लिएँ। यसका साथसाथै 3 जनाको लागि म यो बनाउन चाहदैछु। मैले एउटा रातो खुर्सानीलाई लिएँ, एउटा चाहिँ मैले गार्लिक अथवा लसुनलाई यसरी सानो सानो पिस गरेर चप गरेँ। तोरीको तेल हामीलाई चाहिन्छ 3 चम्चा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा र यो जिराको दानाहरू चाहिँ आधा चम्चा जति चाहिन्छ। सबैभन्दा पहिला मैले एउटा कराईलाई राम्रोसँगले तताएँ र यो तोरीको तेल चाहिँ मैले 3 चम्चा जति तताएँ। तेल तातिसकेपछि चाहिँ मैले यो खुर्सानी, जिरा र त्यसपछि चाहिँ यो चप गरेको सानो सानो पिस गरेर चप गरेको यो चाहिँ मैले गार्लिकलाई यसरी फ्राई गर्दैछु। सकेसम्म यो सर्सोको साग चाहिँ तोरीको तेलमा नै बनाउनु होला, एकदमै राम्रो टेस्ट दिन्छ। र यो यसरी लसुनलाई यसरी फ्राई गऱ्यौँ भने पनि एकदम मगमग बास्ना आउँछ जिरा र लसुनले। त्यसपछि मैले सर्सोको सागलाई राखेँ। एकैचोटिमा पुरै साग नराख्नु होला, मिक्स गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर मैले आधा नि राखेँ, नुन आधा चम्चा जति राखेँ। हजुरहरूलाई पिरो मनपर्छ भने रातो खुर्सानी पनि राख्न सक्नुहुन्छ। त्यसपछि मैले हल्कासँगले यसलाई मिक्स गर्न जाँदैछु। हामीले दैनिक रूपमा यसलाई हाम्रो भोजनमा समावेश गऱ्यौँ भने चाहिँ यसले हाम्रो मुटु एकदम स्वस्थ राख्छ र हामीलाई सधैँ जवान बनाइराख्छ। यो चाहिँ एन्टी एजिङको काम पनि गर्छ यसले। सर्सोको सागले चाहिँ हाम्रो हड्डी पनि एकदम बलियो बनाउँछ र कोषहरूलाई पनि ड्यामेज हुन दिँदैन, किनभने यसमा भरपुर मात्रामा क्याल्सियम पनि हुन्छ। यसै गरेर बाँकी रहेको आधा सर्सोको सागलाई पनि मैले राखिदिएँ। आधा राखिसकेपछि चाहिँ हामीले मिक्स गरिरहनु पर्दैन। पहिला पकाउँछौँ हामीले 2 मिनट, ठ्याक्कै मिडियम आँचमा 2 मिनट पकाउनुपर्छ र 2 मिनटपछि खोल्दाखेरि यो लगभग यस्तो भइसकेको छ। अब बाँकीको 2 मिनट चाहिँ हामीले नछोपिकनै पकाउँछौँ। मैले थोरै रातो खुर्सानी पनि हालिदिएँ। बाँकीको 2 मिनट चाहिँ नछोपिकनै पकाउँछौँ एकदम लो फ्लेममा। बाँकीको 2 मिनट पकाइसकेपछि चाहिँ यसमा भएको यो पानीहरू जम्मै सुकिसकेपछि चाहिँ यो मजाले पाक्छ। करिब 4 मिनटमा मजाले पाक्छ। यो धेरै टाइम पनि लाग्दैन। यसलाई हामीले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। एकदम टेस्टी हुन्छ यो चाहिँ साग अरू सागहरू भन्दा चाहिँ। विशेष गरेर हरियो सागपातलाई चाहिँ हामीले सधैँ आफ्नो डाइटमा समावेश गर्नुपर्छ। यसरी यो रेडी भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। गुड बाई। ह्याप्पी कुकिङ टु अल अफ यु। सबैजना सुरक्षित घरमै रहनुहोला।